नमस्कार स्वास्थ्य तथा जनसंख्या मंत्रालय द्वारा कोविड नाइन्टीन को दैनिक प्रेस टिफिन म प्रवक्ता डाक्टर जागेश्वर गौतम तो यहाँ उपस्थित रहु सांकेतिक भाषा को लागि दिनेश श्रेष्ठजी मैं हर आज विषय विज्ञ को रूप में प्राध्यापक डाक्टर मधु दीक्षित देव कोटा हमीस हो रहा को पैंतीस वर्ष को त्रिवुन विश्वविद्यालय में अध्यापन करूक अनुभव रामो समयसम पॉलिसी एडवाइजरी काम करूक हाल वहाँ उपेन्द्र देव कोटा मेमोरियल नेसनल इन्स्टिच्युट अफ न्युरोलोजिकल एन्ड एलाइड साइन्सेस बाँसबारीमा कार्यकारी अध्यक्षको रूपमा हुनुहुन्छ र प्रयोगशालामा परीक्षण जम्मा आजसम्म रियल टाइम पिसिआर एक लाख पचास अजार सास से छा। छा हजार सात सय बहत्तर भएको छ त्यसमध्ये आज छ हजार सैँतिस छ र आरडीपी आज आजसम को जम्मा दुई लाख तेतीस हजार पाँच सौ तिरचालीस रज को जम्मा दस हजार चौबीस छक्ति आइसोलेसन में रहकर सक्रमित संख्यामदे में एक लाख पच्चीस हजार सात सौ अंठानब्बे रईसोलेसन में सक्रमित संख्या पांच हजार नौ सौ नब्बे कोविड नाइन्टीन संक्रमण मुक्त भई गत चौबीस घंटा में डिस्चार्ज भर घर होने हर, को संख्या नौ जना छ जो पुरुष महेन्द्र गिनाई अस्पताल 6 छजना नारायणी अस्पताल बीरगंज बा रौतहट का दुईजना रर्सा को एकजना गरी जम्मा नौ नौजना हो हालसम कोविड नाइन्टीन ठीक भर फर्किने को संख्या एक हजार एक सौ सड़सटी सर्थ पुगे तो महिला एक सौ बाहर जानकारी पुरुष एक हजार पचपन्न हो रहा दुईवटा कल सेंटर एगार सौ से पंद्रह रे तेतीस तेमा चौ गई चौबीस घंटा में जमा कल एक हजार तिरासी वा प्राप्त भैया रामो मोबाइल एप्लीकेशन छो स्वास्थ्य यो डाउनलोड करने को संख्या एक लाख उन्चास हजार चार सौ छिय चा, प्रयोगकर्ता उन्नानबे हजार सात सौ तीस छ जम्मा इंट्री गए संख्या चा, चौसठी हजार आठ सौ चौतीस आज दुई बजी समय रेड जोन में पड़ संख्या पांच सौ पांच छ दुईजना हुनुहुन्छ उहाँहरू काठमाडौँ र नेपालगञ्जको हुनुहुन्छ हाम्रो वेबसाइट हेर्नेको सङ्ख्या छब्बिस लाख पचहत्तर हजार छ र भाइबर ग्रुपमा तिन लाख छ हजार तिन सय अठहत्तरजना जोडिनु भएको छ म अब, अब सङ्क्रमितहरूको विवरण प्रस्तुत गर्न गइरहेको छु बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उदयपुरका चारजना पुरुष सिराका एकजना पुरुष गरी पाँचजना प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा मोरङका नौजना पुरुष र झापाका दुईजना पुरुष गरी एघारजना प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका चारजना पुरुष महोत्तरीको एकजना महिला र चारजना पुरुष बाराका एकजना महिला र छजना पुरुष र रौतहटका एघारजना पुरुष गरी सत्ताइसजना हुनुहुन्छ नारायणी अस्पताल प्रयोगशाला वीरगन्जमा महोत्तरीका छजना पुरुष हुनुहुन्छ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा कपिल वस्तुका दुईजना महिला र आठजना पुरुष महोत्तरीका छजना महिला र एक सय त्रियासीजना पुरुष रौतहट्टका पाँचजना महिला र चौतिसजना पुरुष रूपन्देहीका तिनजना पुरुष सर्लाहीका तिनजना महिला र तिनजना पुरुष र प्युठानका अठारजना पुरुष गरी जम्मा दुई सय पैँसठीजना हुनुहुन्छ यसै गरी भरतपुर अस्पताल प्रयोगशालामा अर्घा खाँचीका तिनजना पुरुष धुलिखेल अस्पताल धुलिखेलमा धनुषाका दुईजना महिला र बिसजना पुरुष र रौतहटका चारजना महिला र त्रिहत्तरजना पुरुष गरी जम्मा उनान्सेजना हुनुहुन्छ त्यसै गरी त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा कैलालीका एक पुरुष पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरामा पर्वतको एकजना महिला र दुईजना पुरुष न पूर्व नवलपरासीका सत्रजना पुरुष गरी बिसजना प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीका रूपन्देहीमा गुल्मीका दुईजना महिला र चौबिसजना पुरुष प्युठानका एकजना महिला र उन्नाइसजना पुरुष रूपन्देहीका दुईजना महिला र दुईजना पुरुष र अर्घा खाँचीका एकजना महिला र आठजना पुरुष गरी उनासाठीजना हुनुहुन्छ यसै गरी भेरी अस्पताल प्रयोगशालामा बाँकेका एकजना महिला र बर्दियाका एकजना महिला तिसजना पुरुष गरी जम्मा बत्तिसजना राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा दाङका एकजना महिला र सातजना पुरुष र सल्यानका तिनजना महिला र चौबिसजना सरी बाइसजना पुरुष गरी जम्मा तेत्तिसजना प्रादेशिक अस्पताल सुर्खेतमा सुर्खेतका दुईजना पुरुष र दैलेखका दुईजना पुरुष गरी चारजना कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा कालीकोटका दुईजना महिला र बाह्रजना पुरुष गरी चौधजना सेती प्रादेशिक अस्पताल प्रयोगशालामा कञ्चनपुरको एकजना महिला र छजना पुरुष गरी सातजना र यसै गरी आजको जम्मा चालिसजना महिला र पाँच सय छयालिसजना पुरुष गरी जम्मा पाँच सय छयासीजना सङ्क्रमित हुनुहुन्छ जम्मा सङ्क्रमितहरूको सङ्ख्या हालसम्म सात हजार एक सय सतहत्तर त्यसमध्ये महिला पाँच सय उनान्चालिसजना र पुरुष छ हजार छ सय अडतिसजना हुनुहुन्छ सङ्क्रमित जिल्लाको सङ्ख्या त्रिहत्तर पुगेको छ र एउटा दुःखद खबर छ बाके जिल्ला वैज्यनाथ गाउँपालिका ओडानम छ कि छयालिस वर्षीय महिलाको मृत्यु सम्बन्धमा म प्रश्न चाहन्छु नेपालगंज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुर में दुई हजार सतहत्तर जेठ तीस गते मृगौला संबंधी समस्या का कारण भर्ना भो मिति सतहत्तर असार एक गते कोविड परीक्षण का लगी स्वाब सकलन गरी भेरी अस्पताल को प्रयोगशाला में परीक्षण करना पठाइक रोगशाला परीक्षण को नतीजा न मिति सतहत्तर असार एक गते साझ छ बजे नेपालगंज मेडिकल कलेज शिक्षण अस्पताल कोवलपुर में मृत्यु भेज मिटी सतहत्तर असार दुई गते प्रयोगशाला परीक्षण को नतीजा में निज को कोजिटिव पुष्टि को मृत्यु होने को संख्या बीस तथा जनसंख्या मंत्रालय उक्त महिला को मृत्यु को दुखद निधन भएको में हार्दिक संवेदना व्यक्त गर्दछ आज मैडम लाई केही प्रश्न राख्न गइरहेको छु म र यहाँ विषय विज्ञ हुनुहुन्छ हैन हाम्रो दर्शक श्रोताहरुलाई चाहिँ जानकारी होस् भन्ने हिसाबले हामीले यो प्रश्न यहाँ लिएर आएका छौं र मैडम लाई पहिलो चाहिँ क्वेरी प्रश्न छ क्वारेन्टिनको व्यवस्थापन कसरी गर्दा राम्रो हुन्छ यसको बारेमा केही बताइदिनुहुन्छ कि धन्यवाद दर्शक क्वारेन्टिनको विषयलाई उठाउने अगाडि म दर्शकमा एउटा सानोहरू तर्फबाट अनुरोध गर्न चाहन्छु स्वास्थ्य मन्त्रालयको यो इनिसिएटिभ सबै सर्वसाधारणलाई देशमा कोभिडको अवस्था कस्तो छ भनेर जुन जानकारी स्वास्थ्य मन्त्रालयले गराउँदै आएको छ त्यो एकदम राम्रो कुरा हो यसको यसको भ्युअरसिप पनि निकै बढी छ तर यसलाई अझै कसरी अझै बढी उपयोगी कसरी बनाउने त्यसतर्फ अलिकति डाक्टर साहबहरूले पनि ध्यान दिनुभयो भने यसलाई यसलाई चाहिँ अब भनौँ न अब डाक्टर साहबले जुन अहिले सबै डेटाहरू दिनुभयो त्यसको अलिकति विश्लेषण हामीले थाहा पाउन पाएँ होइन यतिजना पोजिटिभ भए तर उनीहरूको कन्ट्याक्ट ट्रेसिङको अवस्था कस्तो छ कतिजनालाई कन्ट्याक्ट ट्रेस गरियो कतिजनामा चाहिँ सोर्स अफ इन्फेक्सन हामीले फेला पाऱ्यौँ कतिलाई चाहिँ इन्फेक्सन हामीले त्यसको सोर्स पत्ता लागेन त्यसो भए भने चाहिँ हामीले पनि सोच्न थाल्छौँ ए के अवस्था रहेछ हामीले के गर्नुपर्ने रहेछ हाम्रो रोल के होला त यस्ता कुरामा चाहिँ डायलग अगाडि बढाउनु पाइन्थ्यो जस्तो लाग्छ त्यो मेरो सानो सुझाव हुन त यसमा हामीले चाहिँ गर्नुपर्ने के छ रेडिनेस चाहिँ कसरी हुनुपर्छ जस्तो लाग्छ म्याडम हजुर अब मलाई चाहिँ कस्तो लाग्छ भने राष्ट्र साहब हामीले एउटा प्रिभेन्टिभ एउटा क्युरेटिभ र एउटा अरू सोसल फ्याक्टर्स यो दुईवटा तिनवटा क्याटेगोरीमा हामीले राखेर हामी अलिकति ध्यान दियौँ अलिकति एक्सर्साइज गऱ्यौँ भने धेरै फाइदा हुन्छ जस्तो लाग्छ अब प्रिभेन्सनको कुरा गर्दाखेरि भनौँ न डेबले क्वारेन्टिनको कुरा उठाउनु भयो अब क्वारेन्टिन भइरहेको छ अहिले क्वारेन्टिनका लागि ठाउँहरू तोकिएका छन् तर त्यसमा चाहिँ त्यसको क्वालिटीको बारेमा धेरै प्रश्नहरू उठिरहेछ त्यहाँ सुरक्षाको कुरा उठिरहेछ त्यहाँको त्यहाँको कसरी मान्छेहरूलाई त्यहाँ राखिएको छ त्यहाँको के रिसोर्सेसहरू अभाइलेबल छ त्यो सबै कुरामा प्रश्न उठिरहेछ जबकि सरकारको क्लियर गाइडलाइन छ क्वारेन्टिन सेन्टर कस्तो हुनुपर्छ त्यहाँको भौतिक पूर्वाधार कस्तो हुनुपर्छ एउटा कोठामा कतिजना राख्ने कस्तो खालको खानेकुराहरू दिने होइन त्यो सबै कुराहरू सब कुरा चाहिँ आइडेन्टिफाई भइसकेको छ तर त्यो अनुसारको कार्यान्वयन चाहिँ नभएको अवस्थामा चाहिँ हामीले त्यस त्यो गाइडलाइनहरूको पहुँच त्यहाँ लोकल अथोरिटीमा पुगेको छैन कि के कारणले यस्तो भइरहेको छ किनभने क्वारेन्टिनमै स्वास्थ्यकर्मी होस् त्यहाँ बस्ने मान्छे होस् असुरक्षित महसुस गर्छ त्यहाँ उसको मृत्यु हुन्छ भने चा त्यो चाहिँ हामी सबैको लागि अलि लाज लजास्पद कुरा हुन आउँछ त्यस हुनाले त्यो गाइडलाइनलाई चाहिँ त्यसलाई चाहिँ अपरेसनलाइज कसरी गर्ने त्यसलाई चाहिँ त्यसमा अलिकति हामीले ध्यान दियौँ त्यसमा धेरै राम्रा राम्रा कुराहरू छन् त्यहाँ बसेका मान्छेहरूसँग फिडब्याक लिने उच्च स्तरीय निकायबाट त्यसको मोनिटरिङ हुने त्यस्ता कुराहरू छ नि अब कोरोना पोजिटिभ आइसकेपछि समाजमा एक खालको स्टिकमा पनि छ होइन एकदम त्यसो भएर स्टिकमा टाइज नहोस् भनेर हामीले नामहरू पब्लिस गर्ने हजुर सार्वजनिक गर्दै हजुर हजुर यसमा चाहिँ म्याडमको के धर्नुहुन्छ स्टिग्माको डर सालो कुरा उठाउनुभयो स्टिग्मा चाहिँ म एउटा पब्लिक हेल्थ जनस्वास्थ्यको विद्यार्थी भएको नाताले पनि मैले पहिलादेखि यो यसलाई चाहिँ अलि नजिकबाट हेर्दै आएको र यो रोगको यस्तो हामीले एउटा कुरा के बुझेनौँ भने कोरोना त बस्छ हामीसँग यो अहिलेको सङ्क्रमण हामीले ओभरकम गऱ्यौँ भने पनि यो फेरि भोलि फेरि फर्केर आउँछ त्यसको लागि हामी अहिलेदेखि तयारी हुनुपर्छ जस्तो लाग्छ तर एकदम हौवा भयो एकदम धेरै भय भएको छ धेरै मान्छे त्रसित छन् र अब एकदम आवश्यक भइसक्यो हामीले त्यसलाई एड्रेस गर्न अब एउटा अस्पतालमा सङ्क्रमित बिरामी कोही आयो भने अस्पताल सिल हुने रे अब यो त हामीले सुन्दैन नसुने कुरा अस्पतालमा त बिरामी आउँछ आउँछ बिरामी, बिरामी अस्पताल नआए कहाँ जाने त किन यस्तो भएको भन्दा निर्मलीकरण गर्नलाई भन्ने सुन्यो कुरा होइन अब त्यो निर्मलीकरण पनि त त्यो हस्पिटलको र रे, रेगुलर प्रक्रिया हो त्यसको लागि अस्पताल बन्द नै गर्नु पर्नु त पर्दैन yeah. र त्यसका साथसाथै साथै स्वास्थ्य कर्मीहरूको हकमा जे कुराहरू उल्लेख गरिएको छ त्यसले गर्दाखेरि पनि अब सबैलाई एक आफ अस्पतालमै राख्ने त्यस्ता कुराहरू सबै अस्पतालमा सम्भव नहुनसक्छ yeah. त्यस्ता कुराहरूलाई मेरो अनुरोध एकचोटि रिभिजिट गर्ने कि यो जुन हाम्रो गाइडलाइनहरू बनेका छन् केही महिना अगाडि बनेका हुन् तिनीहरूलाई चाहिँ एकचोटि रिभाइज गरेर अलिकति समय सापेक्ष बनाउने कि र यो स्टिग्माको कुरा त कस्तो भनिरहेछ मैले सुनेअनुसार त अस्पतालमा ट्रिटमेन्ट भइसकेर पिसिआर नेगेटिभ भइसकेर घरमा पठाउँदा पनि परिवारले समुदायले नलिने रे यो त एकदम लज्जास्पद कुरा हो अर्को कुरा अर्को कुरा मलाई एकदमै पीडा भएको चाहिँ अब जुन न्युजमा पनि हामीले देख्यौँ अब अहिले अन्त्येष्टिका लागि पनि जे समस्याहरू देखिएका छन् समाजमा त्यो त साह्रै लज्जास्पद कुरा हो आफ्नो परिवारको अग्रजहरूसँग बसेर न्युज पनि सुन्न नसकिने अवस्था मैले त्यस्तो मैले फिल गरेकी छु यस्ता कुराहरूलाई चाहिँ हामीले फेरि रिभिजिट गरौँ किनभने डेड बडीबाट त कोरोना सर्दैन नि त यी सबै कुराहरूले चाहिँ स्टिगमा बढाइरहेछ र समाजमा चाहिँ अब मान्छे बिरामी पर्छ ऊ आफ्नो घर नगई कहाँ जाने अब लोकल अथोरिटीलाई इन्भल्भ गर्दाखेरि पनि उहाँहरूलाई हामीहरूले चाहिँ फेरिदेखि आफ्नो परिवारमा पुनर्स्थापित गर्न गाह्रो भयो भनेर त्यहाँ अस्पतालमा काम गर्ने डाक्टर साहबहरूले भन्नुभएको छ त्यस हुनाले स्टिग्माका को पनि दुईवटा तिनवटा त्यसका आयामहरू छन् त्यो सबैलाई हामीले एड्रेस गर्नुपर्छ एउटा समाजमा एउटा स्वास्थ्य संस्थामा अन्त्येष्टिका कुराहरू त्यो सबैलाई हामीले रिभिजिट गर्नुपर्छ जस्तो लाग्छ डाक्टर साहब अब म्याडम यो म्याडम त सरकारी संस्थामा पनि इन्भल्भ भएर धेरै वर्ष काम गर्छ हजुर धेरै लामो अनुभव छ होइन इम्पोर्टिज <laughs> छ पब्लिक हेल्थको फिल्डमा यो नेसनल ओनरसिप कस्तो हुनुपर्छ भन्ने लाग्छ म्याडमलाई यो को जुन कोरोना कोभिड नाइन्टिनको कन्ट्रोल एन्ड ट्रिटमेन्टको लागि हजुर डेबले एकदमै समय सापेक्ष कुरा उठाउनु भयो र अहिले सोसियल मिडियामा अनि बाहिर पनि धेरै सुन्नमा आइरहेको छ यो कुराहरू मैले देख्दाखेरि चाहिँ अहिले पनि स्वास्थ्य मन्त्रालयको धेरै ठुलो गुडविल छ डाक्टर साहबले एकचोटि भनिदिनु भयो भने जस्तो स्वास्थ्य कर्मी पनि जस्तो एक्सपर्ट पनि यहाँ फिजिकली उपलब्ध हुने हो कि हामी भर्चुअली हामीले बैठक गर्ने हो कि प्लानिङ गर्ने हो कि त्यो चाहिँ मलाई के लाग्छ भने हाम्रो माटो सुहाउँदो प्लान गर्नको लागि हामी सक्षम छौँ तर त्यो त्यो माहौल बन्नु पऱ्यो हामीले चाहिँ अपर्च्युनिटी पाउनु पऱ्यो म म धेरै खुसी छु डाक्टर साहबले आज बोलाउनु भयो मलाई मैले दुई शब्द शब्द राख्ने मौका पाएँ तर मलाई कस्तो लागिरहेछ भने म जस्तो भनौँ न जनस्वास्थ्य विषयमा गएको पैँतिस चालिस वर्ष बिताएको मान्छे पनि म आफै पनि अहिले पनि अन्यलको अवस्थामा छु भोलि भोलि म कोरोनाइन सङ्क्रमण भइहाल्यो भने परिवारमा के भयो भने के गर्ने भन्ने कुरा क्लियर छैन समाजको रोल के हो निकायहरूका रोल के हुन् त्यो हामीलाई अझै पनि क्लियर छैन र एउटा एलिनिएसन हामी हामीलाई चाहिँ संलग्न नगरिएको हो कि भन्ने खालको प्रश्न चिन्ह चाहिँ ठुलो रूपमा आएको छ डाक्टर साहब त्यस हुनाले मलाई कस्तो लाग्छ भने यो यो एउटा महामारीको बेलामा नेपालले राम्रो राम्रो अझै राम्रो गर्न सक्छ र त्यसका लागि पूर्वाधार छन् त्यसको प्रयोग हुनु पर्यो ल्याबहरूले चाहिँ बोलाउँ विज्ञहरूलाई बोलाएर हामी हामीलाई राउन्ड टेबल बसेर रा, हामीले कुरा गरौँ कसरी अगाडि बढ्ने सल्लाह गरौँ जुन राम्रा गाइडलाइनहरू बनेका छन् त्यसलाई कार्यान्वयनको पक्ष कमजोर छ भने त्यसलाई कसरी स्ट्रेन्थन गर्ने त्यसलाई कसरी अझै बलियो बनाउने त्यो सोचौँ केही पुनर्विचार गर्नुपर्ने कुराहरू छन् भने त्यो गरौँ डाक्टर साहबलाई हाम्रो सबैको सदस्य र भनौँ न सहयोग चाहिँ हमेसा मिल्छ डाक्टर साहब त्यस त्यो कुरामा चाहिँ म मैले जो आफ्नो कलिगहरूसँग साथीभाइहरूसँग कुरा गरेका छु त्यो अपर्च्युनिटी नपाएको गुनासो चाहिँ धेरै प्रबल छ अब म्याडम अब अहिले त लकडाउन पनि खुकुलो भएको छ होइन डाक्टर साहब पहिलो कुरा चाहिँ के हो भने अहिले भनौँ न सङ्क्रमण अब अघि भर्खर डाक्टर साहबकै तथ्याङ्कबाट के देख्यौँ भने अझै सङ्क्रमण बढ्दैछ यो सङ्क्रमण बढिरहेको अवस्थामा हाम्रो बाध्यता हो हामीले लकडाउन खुकुलो पार्नुपर्ने अवस्थामा हामीले हामी एन्टर गरेका छौँ त्यस हुनाले अब अहिले मलाई कस्तो लाग्छ भने यसका सम्भावित खतराहरू के के हुन्छ त्यसको निर्द्योल पहिला गर्नुपर्छ कि त्यो गरेर अनि त्यसपछि चाहिँ हामीले विभिन्न सेक्टरका रोलहरू के कस्तो हुन हुनसक्छन् त्यसपछि हामी त्यो त्यो त्यसमा छलफल गरेर त्यस त्यसलाई चाहिँ अगाडि बढाउन सक्छौँ जस्तो लाग्छ लाग तर फेरि त्यसका लागि पनि वृहत छलफलको चाहिँ आवश्यकता छ चा किनभने यो अवस्था हामीले पहिला झेलेका छैनौँ यो एकदम नौलो हो हाम्रो लागि त्यस हुनाले हामीले लर्निङ बाई डुइङ भन्छौँ नि हामी काम गर्दै जाँदा सायद गल्ती पनि भए होलान् विगतमा भविष्यमा पनि कसरी त्यो गल्तीलाई चाहिँ कम गर्ने भने भनेर त्यता त्यसतर्फ ध्यान दिउँ हामीलाई बोलाउँ डाक्टर साहबहरूले हामी बसेर छलफल गरौँ सम्भावित खतराहरू के के छन् हुनसक्छन् त्यसलाई कसरी त्यसको रोकथाम गर्ने के कस्तो खालको प्रिपेयरनेस प्रिभेन्सनको लागि ट्रिटमेन्टको लागि पुनर्स्थापनको लागि त्यो विचार गरौँ डाक्टर साहब मलाई मेरो सुझाव चाहिँ त्यही हुन्छ डाक्टर साहब धन्यवाद यसका साथ साथै yeah. आजको यो प्रेस ब्रिफिङ यहीँनिर अन्त्य हुन्छ यहाँ सबैलाई धन्यवाद धन्यवाद